Hey guys, welcome back to my channel. It's me Dicky here. So guys, as I said, I'm here. I'm also hiking going awesome, and I hope you guys all good. Eh? And I'm so excited to do hiking today because I just been up for 4 hours. So I'm also एकदम हेप्पी भएर एक्साइटेड भएर उठिसकेको छु. एन्ड देन अब म चाहिँ मुख सुक्दिन्छु, रेडी हुन्छु, एन्ड देन जानु यो. सो गाइज, म रेडी भएर अब निस्किसकेँ. मुखलेकी स्लाइड गरिदिन्छ कि लडिन. मिङमाहरू चाहिँ माथि पुगिसक्यो अरे क्या, मतलब हिँडिसक्यो अरे घरबाट तिनीहरू. त्यहीँबाट तिनीहरू बस चढेर आउँछ, अनि म चाहिँ यहाँ माथि गएको निस्केको त्यो मन्दिर छ नि, त्यस त्यो भएको ठाउँको पेपर बोक्न जान्छु. एन्ड देन त्यहाँबाट बस चढ्छ. यसो के हुन्छ म तपाईँलाई देखिरहेको छु. यसो म चाहिँ यहाँबाट यो पुल तरेर हल्का अलिकति गरेर त्यो पिपलबाट छ नि, म त्यहाँ गएर बस्छु. मिङमाहरूले मलाई देख्छ, अनि त्यहाँबाट तिनीहरूले बोलाउँछ, म बस चढ्छ जान्छु. यहाँ चाहिँ मान्छेले बिहान बिहान पूजा गरिसकेको रहेछ. गड ब्लेस मी. म चाहिँ फर्स्टमा आएर बस्छु कि. ओए हे, यस्तो मेरो कति जस्तो रहेछ. अनि मैले यहाँ पिपलको बोर्डको चाहिँ एकजना हानेर हल्का त्यसले गरेर टिकानी लगाएर बसिरहेको छु. मिङमाहरू आएर रेन्जाहरूसँग थ्याङ्क गड मै अगाडि आएन, त तिनीहरूले मलाई मार्थ्यो. कति रहन्छ यार. हाई मिङमा, हाउ यु. ओए म तँलाई कुरिरहेको थिएँ, तँलाई कसरी थाहा भयो कि म तँलाई कुरिरहेको छु भनेर. यो भन्त भेटेर बसमा चढेँ, यता चाहिँ आधी हुनुहुन्छ हो. आई भनौँ न. बस चढेर यहाँबाट अब सर्कल गरेर अर्को बस चढ्छौँ. हामी चापेडमा बस चढेको थियौँ, अब अर्को बस चेन्ज गरेर जाने ललमिङमा. लाग्यो म चाहिँ सेकेन्ड बस चढिसकेको त सानो. मिङमा चाहिँ उता बसिरहेको छ, आज चाहिँ यहाँ आउनुहुन्छ. यत्रो सानो क्युट ब्रस के चाहिँ बसिरहेछ सबै मान्छेहरू. त्यो लिची दाईलाई मैले लिची राख्नु भनेर चाहिँ हाँस्नु भइरहेको थियो दाई चाहिँ. सो गाइज, हामी चाहिँ माछा पोखरीमा झरेर अब यहाँ बाइपास हुँदै हिँड्दै हिँड्दै जान्छौँ. ठ्याक्कै 6 बजिसक्यो अहिले चाहिँ, एक घन्टामा आइपुगेको छौँ. सो मेरो अगाडि छ मिङमा, अनि मेरो पछाडि हुनुहुन्छ आजी. यहाँ चाहिँ तरकारी बजार लागिरहेको छ. सो त्यही भयो, अब हामी माथितिर हिँड्छौँ. सो गाइस स्टे ट्युन्ड. हामी चाहिँ बाइपासबाट हिँड्दैछौँ हिँड्दैछौँ. अब हामी चिया पानी केही खान्छौँ अनि जान्छौँ होला सायद. मिङमा चाहिँ ओभर नाटक गरिरहेको छ. हेर, मलाई क्यामेरा अगाडि आउनु लाज लाग्यो गाइस. थोडा चाहिँ त्यस्तै हो किन मिल्नु पऱ्यो, पहिला सानोमै मिलेर राखिसक्यो त. अब त्यही हो, जान्छौँ अनि सुत्दाखेरि बिग्रिने, उठ्दाखेरि मेरो त्यसो त नि कहाँ मेरो चाहिँ कति न नसुन्या जत्तिकै. सो यहाँ चाहिँ हल छ है त. उड्यो परि उड्यो. हामी चाहिँ यो बाइपासको आर्मी ब्यारेक आइसक्यौँ. अब यहाँबाट हामी चाहिँ माथि जान्छौँ. फर्स्टमा चाहिँ हामी खै अब खाजा नै खाने कुरा जस्तो हुन्छ, के हुन्छ थाहा छैन. त्यही पनि अब भित्र गयो भने चाहिँ टिकट लिइसकेपछि म भिडियो बनाउँछु. त्यही हो, ओके. सायद जसरी पनि यो चाहिँ 7 बजी खुट्ने रहेछ, त्यही भएर हामीले डिसाइड गऱ्यौँ कि खाजा खान जाने. हल्का इनर्जी लेभल बढाएर चाहिँ हामी जान्छौँ. हामी चाहिँ यहाँ खाजा खान लागिरहेको छौँ. म चाहिँ अङ्कल साउ चाहिँ, अनि हामीले चाहिँ खाजा चाहिँ के अर्डर गरेका छौँ भने अन्डा अन्डा अनि चना अनि ब्ल्याक टी दुइटा. हाम्रो चाहिँ खाजा आइसक्यो यता, अनि आजले चाहिँ एउटा 10 किलो हुन्छ हाम्रो लागि. मिङमा चाहिँ वाइफाईको पासवर्ड हान्नु गएको छ, चिया चाहिँ पाक्दैछ. आज हाइकिङ जाने मान्छेहरू चाहिँ यति धेरै छ, म चाहिँ यहाँ भिडियो बनाएर चाहिँ फेरि उनीहरूलाई आर्मीहरूलाई देखाउनु मिल्दैन अरे, त्यही भएर मैले नदेखाएको. त्यही हो,
यसकिम टिकट अब यहाँ दिनु पर्छ अनि हामी यहाँबाट जान्छौं। हामी भित्र छिरिसक्यौं। अब यहाँबाट चाहिँ हामी भित्र जान्छौँ। अब यो गएको के देखाउँ है यस्तै हो। अब बाटो बाटोमा हल्का हल्का देखाउँछ त्यही हो। लास्टै झन्झट हुँदो रहेछ फर्मसम्म फर्स्टमा भएर। ब्याग पनि चेकिङ हुँदो रहेछ। एउटा आइडी कार्ड चाहिँ कम्पलसरी ल्याउनु पर्ने हुने रहेछ नत्र चाहिँ यहाँ भित्र जान दिँदैन। सो गाइस त्यही हो हुँदैछौँ। हामीभन्दा अगाडिको अफिस झनै लड्यो भने हामीभन्दा अगाडिको ग्रुप चाहिँ ऊ माथि पुगिरहेछ। त्यस्तो थियो हामी स्ट्रगल गरेर आइपुगिसक्यो। यता नि यस्तो लामो बाटो छ। बाटो यहाँ चाहिँ पुलिस दाइहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ एकदम स्पिड हिँड्नुहुने क्या। मेरो चाहिँ आवाज पनि राम्रो आएको छैन होला। पछि नआइसक्यो यार। फाइनली तिर्सु बाटो आयो। फिल लाइक हेभन। जब त्यो ठाडो ठाडो बाटो बढी हिँडेर यस्तो बाटो आउँछ नि गड सो रमाइलो। हा तर मकै ब्ल्याक भइसक्यो। हुन त म काली नै भयो भने क्या त्यो गर्मी यो बडीकै हिटले गर्दा। हिसाब चाहिँ हाम्रो सेकेन्ड चेक पोस्ट आएको छ। अब हामीले यहाँ यो पेपरहरू देखाउनु पर्छ एन्ड देन अगाडि बढ्नुपर्छ। त्यही हो आफ्टर 2 किलोमिटर पछि चाहिँ एउटा खुल्ला खालको इन्भाइरोमेन्ट भएको प्लेस आइरहेछ। वाव यो 3 जना दाईहरू चाहिँ उहाँहरू चाहिँ खालि खुट्टा हिँड्नु भएको थियो। वा हेभन हेर हेभन हेर्नु त भ्यू भ्यू फ्रम हियर। सो अब हामी यहाँ आनन्दले एकछिन रेस्ट गर्छौँ एन्ड देन फेरि हिँड्छ मलाई सायद। तर अझ क्लियर मौसम भएन क्या। सो गर्ने बाह्रदेखि आउनुहुन्छ नि गाडीमा चाहिँ अलमोस्ट 5-6 thousand लिन्छ अरे। त्यही भएर उहाँहरू चाहिँ डेली हामी जस्तै हाइकिङ जाने मान्छेहरूको लागि खानाहरू लिएर जानुहुन्छ। सो थ्याङ्क यू सो मच तपाईँलाई। बानी परे नै थाक्छ नि। फाइनली आइपुग्यौँ। यहाँबाट चाहिँ कहाँबाट आउँछ चाहिँ मलाई थाहा भएन। तर बाइकहरू पनि स्कुटीहरू पनि ल्याउन सजिलैसँग सक्ने रहेछ बिकज यहाँ स्कुटी पार्क गर्नुभएको छ। हो फाइनली हाम्रो के भन्नु डेस्टिनीमा आइसकेको छौँ। सो आइ एम सो ह्याप्पी पुगेकोमा। हामी अलमोस्ट 1:45 मिनटमा चाहिँ हामी यहाँ पुग्यौँ किनभने हामी बिहान मर्निङमा चाँडै हिँड्नु थियो नि त। दिउँसोको टाइममा भएको चाहिँ अलिक गाडी हुन्थ्यो। सो त्यो चाहिँ भ्यू टावरमा मान्छेहरू पनि चढिसकेको छ। भ्यू टावर हिँड्दैछौँ भनेकोमा कस्तो डर लाग्दो खालको हल्लिँदो पनि रहेछ फेरि भने त यस्तो रहेछ। तलसम्म देख्छ गड के काम छु म त लुक। सो यहाँ चाहिँ गुम्बा छ त्यही घुम्ने टावर रहेछ। केही देख्दैन यार लुङ्गाले। दिस इज द भ्यू गाइस। केही देखा छ यही हेर्नलाई त आएको हामी। ओ काठमाडौँको घरहरू त यत्रो यत्रो किरा। त्यही पनि अझ मौसम क्लियर छैन त्यही भएर ढल्का डार्क आयो छ। यो लाङ एन्ड लुङ्गरी हाम्रो भगवान्हरू हो उहाँहरू भित्र गुरु उहाँको त्यो ढाड चाहिँ गुरु जस्तो सेमा छ त्यही भएर हामीले लाङलुङ भने हो यसलाई। सकेर अब हामी स्तुपा भएको छौँ आछौँ स्तुपा। सो हामी यहाँ 3 कुरा गर्छौँ एन्ड देन चियासिया खान्छौँ होला।
Kazakhstan lah cek celo. Bazagur pemisi dah, mahu bazagur pemisi dah. Tarik tarik tu resuaha. Bazagur ko kurai sa. Yang buat saya danger view dek tu resa. Taro, kami kos tu tu malu bansa ni. Waktu tu bayar aja ke. Environment dek kos tu hal ko. Mana mana. Ita tiada. Half face darkness, half face light, so pura. Muka gula yang biskut kue ras. Isu nama kau? Khairi. Khairi. Eh Khairi. Oh, kahde. Alsi alsi. Alsi sir. Alsi punya khasi bista. Mata ada bola tangan lebar ayah, aku gula alsi. Doa, phone screen pun lahir ras. Oh my god, phone screen pun bukak ras. Nampak tinggi. Lala, nak beri ujian selain itu ni? Kami dry milk. Oh, kaza guys, aduh. Macam apa dah nak lagi tu hai tu? Hamzam. Tahun dah cakap agak kuliah resi, tapi kemana? Oh my god, kira tu TV segera tu lah. Macam kat itu dari banci orang sah, grup resi macam macam macam. Wow, ada TikTok orang dengan macam wow. इतनी कैसे होने पड़ता है इतनी कैसे होने पड़ता है ये लो टाइप ग्रुप बन्दा यहाँ तीन जना दायरन सा माथी तो कोती हो कोती अनकाउंटेबल अच्छी आ रही है ना कोई तो क्या कर रही है कोई से को तो दिन बात है लो ओ नहीं यानी तो चुना है नहीं तो कुरे हुए ना लोग भाई काम से में था रोगा तो उठी ना गाइस अब हमें यहाँ बोलो चांद लागे ग्रासम मेरे कपाल से आज एकदम थोड़ी राज़ किस्बाल आज है ना माले तो अब तेरा पालो से होता वो तेरे को ना मिक्स इन देख पड़ता मैंने तेरे को फेरी जान सम ओके ना तो सब औरा लोग आज जान कुछ लोग हार्ड आउट तो फीलिंग्स होंगे क्या? ओह, वो मैं ऐसा तो लेता हूँ नहीं हम वाले। अम्मी, वाज़रो, इंदई सॉम, वो डालो, मंचियों ने तो कती हो कती। लॉक दूँ मेरे ना कुछ तो बरा। ना बोलने को बोले सांप तो खाए द सॉम। यार तो कती हो कती मानते तो। आमी काम पुए, ओह मैं पुए लगा। ओ आप फिरी आयो, खाने पर सुनो। थैंक यू दायर ने। मक्का पड़े नहीं देखा रा। Guys, I hope you guys like this video, you know. आमी से ending पुए nice है क्यों? अब कौन बनेगा ये? ठीक है क्यों बनी? मैं आशा करनी सो आज रात सब ले वीडियो मन पड़ने से मेरे हाइकिंग को मैं ऐसे पसंद है तो बेरा सा मानसे तो कत्ती होगा थी और जब नहीं जाने मानसे इतनी देर सा don't forget to like, share, subscribe to my channel guys so bye love you all